गोरामुमो नेता पीसी अग्रवालले जनता भड्काउने भाषण दिएको भन्दै गोजमुमो कालेबुङ जिल्ला समितिद्वारा कालेबुङ थानामा प्राथमिकी दर्ता। पीसी अग्रवालले आफ्नो बयानलाई फिर्ता लिनुपर्ने माग गर्दै गोजो युमोद्वारा कालेबुङमा पोस्टरिङ। गोजमुमो प्रवक्ता निरज जिम्बाद्वारा पीसी अग्रवालले कुनै पनि हालतमा माफी नमाग्ने घोषणा। गोजमोमोसित मुद्दै नभएको ठोकुवा गर्दै जिम्बाले भने, बर्माको जङ्गलमा कम्पास हराएको सैनिक जस्तै भएको छ आज मोर्चाको हालत। गोजमोमोलाई जवाब दिँदै गोरामोमोले भन्यो, मोर्चा दुईले पहिला आफ्नो छविलाई सुधार्नुपर्छ, त्यसपछि मात्र अरूलाई भन्नुपर्छ। निजी गृह निजी भूमि अन्तर्गत प्रदान गर्ने जमिनको पर्जा पट्टाबारे जानकारी गराउँदै गोजमुमो केन्द्रीय समिति पर्जा पट्टा कोअर्डिनेसन कमिटीको मिरिकमा सभा सम्पन्न। हस्तशिल्प प्रशिक्षणपछि कालेबुङको मनी ट्रस्ट ढाकाको साडी डिजाइनिङतर्फ अग्रसर। बमबस्तीको चिल्ड्रन्स फेथ होममा पहिलो ढाका वेभिङ ट्रेनिङ सेन्टरको नगरपालिका चेयरम्यान रवि प्रधानद्वारा उद्घाटन। कालेबुङ 10.5 माइलको एसआइपी अवकाश सेन्टरका दुई विद्यार्थीहरूले ल्याए। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका नेता पीसी अग्रवालले जनता भड्काउने भाषण दिएको भन्दै गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिले सोमबार कालेबुङ थानामा अग्रवाल विरुद्ध एफआइआर दर्ता गरेको छ। पार्टी जिल्ला अध्यक्ष सञ्जय सुब्बा अनि महासचिव गायत्री मुखियाको हस्ताक्षर भएको प्राथमिक कपी मोर्चाले जिल्लापाल अनि जिल्ला पुलिस अधीक्षकलाई पनि दिएको छ। सोमबार कालेबुङ थानामा एफआइआर दर्ता गर्न आउनेहरूमा महासचिव गायत्री मुखिया, कानुनी प्रकोष्ठका सदस्य प्रवीण रहपाल, टाउन कमिटी संयोजक विनय घिसिङ लगायत अन्यन्य रहेका थिए। प्राथमिकी कापीमा उल्लेख गरिए अनुसार गत 22 जुनका दिन दार्जिलिङ जिडिनेस हलमा आयोजित गोरामुमोको एउटा कार्यक्रमलाई सम्बोधन गर्दै गोरामुमो नेता पीसी अग्रवालले जिटिए बोर्ड चेयरम्यान विनय तामाङ अनि भाइस चेयरम्यान अनित थापालाई लाल कोठीमा बस्ने नैतिक अधिकार नरहेको बताउँदै उनीहरूलाई पहाड निकाला गरिनुपर्छ भन्ने आशयको वक्तव्य दिएको एफआइआर कपीमा उल्लेख गरिएको छ। अग्रवालको उक्त वक्तव्यलाई जिटिए बोर्ड चेयरम्यान विनय तामाङले खण्डन गर्दै अग्रवालले आफ्नो बयानलाई फिर्ता लिनुपर्ने सुझाव दिएका छन्। यदि त्यसो नगरेको खण्डमा कानुनी कारवाही गरिने पनि चेयरम्यान तामाङले सामाजिक सञ्जाल मार्फत प्रेस विज्ञप्ति जारी गरिसकेका छन्। यस विषयमा संयोजक मङ अनि गायत्री मुखियाले मिडियालाई औपचारिक जानकारी दिए। जनाउनु पर्दा हामी अगावै सचेत हुने समय आएको छ, त्यसैले गर्दा आज हामी थानामा आएर गोर्खा जनमुक्ति कालिम्पोङ जिल्ला समितिको पक्षबाट जुन कम्प्लेन गर्नु थियो त्यो गरेको छौँ। अब यहाँ फेरि अशान्ति गर्ने त्यो बन्द त्यो षड्यन्त्रहरू हामी पाइरहेको छौँ। जुन कुरोको प्रमाण यो सिडीले दिन्छ, यो सिडी 22 तारिकको दिन कर्सियङको जिडिएनएस हलमा जुन स्वर्गीय सुभाष घिसिङज्यूको जन्म जयन्ती पालनको अवसरमा जुन एउटा कार्यक्रम भएको थियो, सो कार्यक्रममा प्रताप चन्द्र अग्रवाल गोर्खा यो जिएनएलएफ पार्टीका एक वरिष्ठ सदस्य भनौँ, प्रताप चन्द्र अग्रवालले जुन किसिमको भड्काउ उहाँको भाषणमा मन्तव्यहरू पोखे, भाइलेन्स हिंसाको लागि आन्दोलन हो हिंसाको लागि तयार हुनुपर्छ भन्ने जस्तो कुराहरू गरेर जुन भड्काउपूर्ण एउटा उहाँले आफ्नो भाषणमा कुराहरू राखे, त्यति मात्र नभएर वर्तमान गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका चेयरम्यान अनि भाइस चेयरम्यान स्वयंलाई यहाँबाट लखेट्ने किसिमको जुन उहाँले यो कुराहरू राखे, यो यसै बोलेको हामी मान्दैनौँ। यहाँ ठुलो षड्यन्त्र फेरि पहाडमा गर्ने आज यो मन्तव्यले नै प्रमाण हुन्छ। त्यसले गर्दाखेरि हामी पहाडमा अशान्ति गर्ने पक्षमा छैनौँ र त्यही कुरोको लागि आज पुलिस प्रशासनलाई हामीले उहाँ
जसले जे बोले यस्ता भड्काउ मन्तव्यहरू दिए सो विषयमा आज थानामा आएर हामीले कम्प्लेन या लिखित कम्प्लेन दिएको छौँ। र सबै सबैलाई यस्ता कुराहरू नसुन्ने र आफ्नो आफ्नो क्षेत्रलाई चाहिँ शान्ति कायम राख्नको निम्ति भरपूर मद्दत गरिदिने, जसको निम्ति पुलिस प्रशासनले धरि हमेसा एउटा पहाडको यो शान्ति श्रृङ्खला कायम गर्नुमा उहाँहरू लागि पर्नु भएको छ। र हामी यही कुराहरू लिएर आज गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समिति लगायत केन्द्र समितिका सदस्यहरूको एउटा टोली लिएर हामी यहाँ थानामा आएर आज पिसी अगरवालको एगेन्स्टमा उहाँले जुन भड्काउ मन्तव्यहरू दिएर यो एउटा अशान्ति गर्ने माहौल एउटा सृजना गर्दैछ, त्यसको एगेन्स्टमा कम्प्लेन गर्न आज हामी यहाँ कालेबुङ थाना आयौँ। तपाईँहरूको माग के छ? माग चाँडोभन्दा चाँडो यो पिसी अगरवालले उहाँले कुन किसिमले कसको कुन हिसाबमा कसको आडमा कुन ब्याकअप कुन प्लानिङमा उहाँले यो मन्तव्य दिए, यो कुरा चाँडोभन्दा चाँडो उहाँले यो स्टेटमेन्ट फिर्ता लिएको हुनुपर्छ। किनभने पहाड अशान्ति हुनु हुँदैन, तलमाथि केही पनि यस पहाडमा घटना घट्छ या कुनै पनि कुरो फेरि अशान्तिको कुनै घटना घट्छ र दोहोरिन्छ भने प्रमाण हामीसँग छ। पी चन्द्र अगरवाल, पिसी अगरवाल यसको सोझै दोषी बन्नेछन्, साथसाथै जिएनएलएफ पार्टी यसको जिम्मेवार लिनु तयार बन्नुपर्नेछ। यो जुन चाहिँ अब तपाईँले जुन चाहिँ प्रश्न गर्नुभयो, त्यो प्रश्न चाहिँ यो अहिले जुन चाहिँ पिसी अगरवालले बोल्नु भएको छ त्योसँग चाहिँ मेल खान्छ खाँदैन, त्यो विषयमा चाहिँ यसै नै मन्तव्य पोख्नु चाहिँ अलिकति समय लाग्ला। र जुन चाहिँ प्रकारले एउटा पिसी अगरवाल यस्तो बुजुर्ग मान्छेले, वयोवृद्ध मान्छे, एजुकेटेड मान्छेले जुन चाहिँ प्रोभोकिङ स्पिच दिए लालकोठीबाट चेयरमेन भाइस चेयरमेनलाई लखेट्नुपर्छ भने जुन चाहिँ प्रोभोकिङ स्पिच दिए त्यसलाई चाहिँ म एउटा गोर्खा जनमुक्ति मोर्चा जिल्ला समितिको जिएसको हैसियतमा पनि यसलाई चाहिँ म घोर भर्सना गर्छु। उहाँलाई म यही अपिल गर्न चाहन्छु कि चाँडोभन्दा चाँडो उहाँले आफ्नो बयान चाहिँ फिर्ता लिइजाओस्, साथसाथै म सबै समग्र जनतालाई पनि यही अपिल गर्न चाहन्छु यस्तो भड्काउपूर्ण भाषणलाई सबैले नै घोर विरोध गर्नुपर्छ। किन भन्दा पहाडमा भर्खरै 104 दिन पछाडि जुन चाहिँ एउटा शान्ति पेपरबाट हामीले चाल पायौँ, दार्जिलिङले 8 दिनमा भनेको छ भने हामी पनि कालिम्पोङवासीले पनि 8 दिनभित्रमा चाहिँ पिसी अग्रवालले आफ्नो बयानलाई चाहिँ सहिर्दै उहाँले चाहिँ फिर्ता लिइदिएर चाहिँ शान्ति श्रृङ्खला जुन चाहिँ छ पहाडमा त्यसलाई चाहिँ उहाँले पनि एउटा जिम्मेवार गार्जियनको हिसाबमा चाहिँ यसमा चाहिँ उहाँले पनि समर्थन दिनुपर्छ भन्ने म मन्तव्य राख्छु। साथसाथै पहाडमा जुन चाहिँ खेदाउने, लखेट्ने, कुट्ने, काट्ने जुन चाहिँ राजनीतिकरण 86 बेलामा भएको थियो त्यो सबै सबैलाई चाहिँ हामीले अब दोहोऱ्याउनु हुँदैन। अब पहाडमा स्वच्छ राजनीति हुनुपर्छ, प्रेम भावले सबैले आफ्नो राजनीति गर्न पाउनुपर्छ भन्ने जुन चाहिँ एउटा परिवर्तनको सन्देश छ, यो परिवर्तनको सन्देशलाई हामी गोर्खा जनमुक्ति मोर्चाले यसलाई समर्थन गरेर पिसी अग्रवाललाई अन्तमा पनि म यो भन्न चाहन्छु एक हप्ताभित्रमा उहाँले जुन चाहिँ भड्काउपूर्ण भाषण दिनुभएको छ खरसाङको जिडिएनएस हलमा त्यसलाई चाहिँ स्वेच्छाले फिर्ता लिइदिएर चाहिँ शान्ति श्रृङ्खला चाहिँ अझै नै बरकरार राखिदिनुमा उहाँले अहम भूमिका निभाइदिनुहोस् भनेर म यहाँबाट उहाँलाई निवेदन गर्न चाहन्छु। नेतृत्व लगायत प्रत्येक पार्टीको यो एउटा जिम्मेवार म सम्झन्छु, साथसाथै म के भन्न चाहन्छु भन्दाखेरि जुन चाहिँ पहाडको शान्ति श्रृङ्खला छ यो शान्ति श्रृङ्खलालाई बचाइराख्नको निम्ति यस्तो प्रोभोकेटिभ स्पिच आइन्दा कुनै पार्टीले कुनै नेतृत्वले पनि नदियोस् भन्ने अपेक्षा हामी राख्न चाहन्छौँ। अर्कोतिर गोर्खा जनमुक्ति युवा मोर्चाले यसै विषयलाई लिएर सोमबार कालेबुङ सहरमा गोरामुमो पार्टी अनि गोरामुमो नेता पिसी अग्रवालको बयानको विरोध गर्दै व्यापक पोस्टरिङ गर्यो। पोस्टरिङमा पिसी अग्रवालको बयानले पहाडमा छाएको शान्ति भङ्ग हुन सक्ने साथै कानुन व्यवस्था उल्लङ्घन हुन सक्ने आशंका व्यक्त गरिएको छ भने अग्रवालले आफ्नो बयान फिर्ता लिएको हुनुपर्ने माग गरिएको युवा मोर्चा महासचिव अमीर बस्नेतले जानकारी दिएका छन्। विशेष गरी अहिले घरि है गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको एकजना वरिष्ठ नेता जसले आफैलाई 84 राजनीति गरेको भनेर भन्नुहुँदै थियो है, उहाँले स्वर्गीय सुभाष घिसिङको 86 जन्म जयन्ती पालन गर्दै त्यो अवसरमा एउटा कार्यक्रममा एकदम भड्काउपूर्ण भाषण दिएको छ, त्यसको गोर्खा जनमुक्ति युवा मोर्चा घोर भर्सना गर्दछ, विरोध गर्दछ। पहाडमा अहिले शान्ति फर्केर आएको छ, बिस्तारै पहाड विकासतिर अग्रसर छ, यो समयमा
उहाँले यसरी भड्काउपूर्ण भाषण दिएर आफ्नै भाइ भाइमा लडाउने प्रयास जुन चाहिँ गर्दैछ यो तुरन्त बन्द गरिनुपर्छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट जुन पाहाडमा फेरि अशान्ति सृजना गर्ने कोसिस हुँदैछ यो एकदम तुरन्त बन्द हुनुपर्छ भन्ने हामी माग गर्छौँ। सँगसँगै पिसी अग्रवाल उहाँले हाम्रो पाहाडमा जुन शान्ति फर्काइल्याउने दुई नेताहरू छन् विनय तामाङ अनि अनित थापालाई लालकोटीबाट खेदाउनुपर्छ भनेर जुन खालके धम्कीपूर्ण वक्तव्य दिनुभयो यो एकदमै निन्दनीय हो। पाहाडमा अब फेरि खेद्ने लखेट्ने मार्ने झगडा गर्ने राजनीति हुँदैन भन्ने हामी चाहन्छौँ किनभने यो 86 को दशकदेखि नै पाहाडबाट विपक्षी पार्टीहरूलाई अथवा प्रतिपक्षी पार्टीहरूलाई खेद्ने खालको संस्कार सुरु भएको छ यसको अन्त हुनुपर्छ। यो संस्कार यसरी एकपछि अर्कोलाई खेद्ने एकपछि अर्कोलाई हत्या गर्ने यो खालके राजनीतिक कुसंस्कारको हामी अन्त गर्न चाहन्छौँ। यो गोर्खा जनमुक्ति मोर्चा रिफर्म गोर्खा जनमुक्ति मोर्चा हो। हामी शत्रुविहीन राजनीति गर्छौँ भनेर भनिरहेका छौँ हामी शत्रुविहीन राजनीति गर्छौँ। विपक्ष प्रतिपक्षी पार्टीहरूमा विचारको मतभेद हुनै सक्छ तर विचारको मतभेद वैचारिक रूपले नै त्यसलाई प्रतिक्रिया गर्दा मिल्छ तर अहिले आएर जस्तो प्रकारले पाहाडको मान्छेलाई उक्साएर आफ्नो पार्टीको कार्यकर्तालाई उक्साएर जाइ लाग्नुपर्छ भन्ने जुन खालको वक्तव्य दिँदैछ यो घोर निन्दनीय हो र हामी प्रशासनलाई पनि यसरी वक्तव्य दिएर पाहाडको शान्ति श्रृङ्खलालाई भङ्ग गर्ने र भाइ भाइमा लडाउने जुन षड्यन्त्र गर्दैछ यस्तो व्यक्तिहरूमाथि नजर राख्नुपर्छ र उहाँहरूलाई उचित कारवाही गर्नुपर्छ भन्ने प्रशासनसँग पनि हामी माग गर्न चाहन्छौँ। अर्कोतिर गोरामोमो केन्द्रीय प्रवक्ता निरज जिम्बाले एउटा प्रेस वक्तव्य जारी गर्दै पिसी अग्रवालले कुनै पनि हालतमा माफी नमाग्ने घोषणा गरेका छन्। गोजमोमोले जे नै भनोस् कोर्टमै पनि लैजाओस् तर पिसी अग्रवालले माफी नमाग्ने पार्टीले सिद्धान्त लिएको प्रवक्ता जिम्बाले बताएका छन्। जिम्बाले आफ्नो प्रेस वक्तव्यमा आज पिसी अग्रवाल बोल्दा नै गोजमोमो चर्मराएको छ भने भोलिको दिनमा मन घिसिङ बोले भने के गर्छन् भनी प्रश्न गर्दै पिसी अग्रवालको बयानलाई रिहर्सलको संज्ञा दिएका छन्। उनले अहिलेको गोजमोमोलाई डुप्लिकेट गोजमोमो 2 को संज्ञा दिँदै मोर्चासित मुद्दै नभएकाले अहिले यस्ता कतिपय अनर्गल कुराहरू गरिरहेको बताए। बर्माको जङ्गलमा कम्पास हराएको सिपाही जस्तै हालत आज डुप्लिकेट गोजमोमो 2 को अवस्था भएको छ। निराश जिम्बाले आफ्नो वक्तव्यमा ठोकुवा गरेका छन्। विशेष गरी जुन आज देख छापातिर देख्नुमा आयो सोसियल मिडियामा देख्नुमा आयो चारैपट्टि अहिले गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट र उनीहरूको भ्रान्तीय सङ्गठनहरू कालिम्पोङ कसोङ दार्जिलिङ चारैपट्टिकाहरू लागिपरेका रहेछन्। एउटा पिसी अग्रवाल साहबको एउटा स्टेटमेन्टमा जब 22 जुन 2018 को दिनमा त्यो सभामा स्वयं म पनि उपस्थित थिएँ मेरो पनि वक्तव्य थियो त्यो वक्तव्यमा पिसी अग्रवालज्यूले भन्नुभएको छ कि विनय अनित हटाऊ पाहाड बचाऊ र विनय तामाङलाई हटाए र अनित तामाङलाई लालकोटीबाट हटाउनुपर्छ भने हेर्नु यो प्योरली एउटा पोलिटिकल स्टेटमेन्ट हो। यो भारत एउटा गणतन्त्र देश हो अघि सजितजीले भनिहाल्नु भएको छ फ्रिडम अफ स्पिच एन्ड एक्सप्रेसन छ यहाँनिर। आज यहाँ हेर्नुहोस् कङ्ग्रेसको नारा के हो कङ्ग्रेसको 2019 को नारा हो बिजेपी हटाऊ नरेन्द्र मोदी हटाऊ भारत बचाऊ भन्दैछ। बिजेपीले कुन नारामा 2014 को इलेक्सन जित्यो कि कङ्ग्रेस हटाऊ देश बचाऊ सोनिया गान्धीलाई हटाऊ तेन जनपदबाट र कुन ठुलो कुरा हो अब नरेन्द्र मोदी र सोनिया गान्धी गरेर सबै जसले नरेन्द्र मोदी हटाऊ र सोनिया हटाऊ भन्नेलाई को नाममा एफआइआर गर्ने। आज चाहिँ खास के भएको छ भने जिटिए या गोर्खा जनमुक्ति मोर्चा डुप्लिकेटहरू अब अरिजिनल त कहाँ छ थाहा छ सबैलाई थाहा छ गोर्खा जनमुक्ति मोर्चा डुप्लिकेटहरूकोमा चाहिँ मुद्दै भएन उनीहरूको एक नम्बर त उनीहरूको राजनीतिक डिसाइन हो दुई नम्बर यिनीहरूको नेतृत्ववर्ग र यिनीहरूलाई फलो गर्ने एउटा सेक्सन अफ पिपल छ जो कम्प्रोमाइजहरू यिनीहरू केस लागेकोहरू बिल अड्केकोहरू यो गोर्खा जनमुक्ति मोर्चा डुप्लिकेटमा चाहिँ खासै मनले कोही पनि जनता छ यिनीहरू केडर बेस होइन यिनीहरू कन्ट्राक्ट बेसहरू खालि छ यहाँनिर कम्प्रोमाइजहरू खालि छ र यिनीहरूको चाहिँ मुद्दा नभएको कारणले चाहिँ यिनीहरू जस्ट डिसाइन भयो
बर्माको जङ्गलमा कम्पास हराएको सिपाही जस्तो भयो। अब कहाँ जाने जाने, ठुल्ठुलो कुरामा चर्चा गरौँ विषय भयो। अब विनय तामाङज्यूको स्टेटमेन्ट कति राम्रो, म जिरो एनिमिटीमा काम गर्नु चाहन्छु। अन्त जिरोमै कथनी र कर्नीमा त तफाक भयो नि त, मुखमा राम राम बगलमा छुरा भयो यिनीहरू। अन्त जिरो एनिमिटीमा कुरा गर्ने, अब अनित थापाले त फोन गरेको त मेरोमा रेकर्ड छ, साउन्ड क्लिप छ। अनित थापाले पिसी अग्रवालको नातिलाई फोन गरेर कस्तो भाषामा बोलेको छ, उनीहरूले उल्टा माफी मागेन भने यो भिडियो क्लिप भाइरल गरेर हामी सठिक जग्गामा उसको उल्टा उलाई मानहानीको मुद्दा र धम्काएको खण्डमा उसलाई पो एफआइआर गर्नेवाला छौँ। एउटा बहुवृद्ध मान्छे, एउटा माइनोरिटीको यति डरलाग्दो मान्छे, पिसी अग्रवाल भनेको केवल राजनीतिक क्षेत्रमा मात्र नभएर उसको सामाजिक क्षेत्रमा पनि एउटा नाम भएको मान्छे, कि सर्वस्व एउटा अगोर्खा भएर पनि गोर्खाप्रति उसको माया, कि कस्याङ म्युनिसिपालिटीको चेयरम्यान भएर कस्याङलाई सेवा, पद्मश्रीको लागि नोमिनेट हुने मान्छे, गभर्नर अफ वेस्ट बेङ्गलले पद्मश्रीको लागि उसलाई नोमिनेट गराउने मान्छे, एउटा गोर्खा जातिको लागि समर्थ आफ्नो जीवन बिजनेस त्याग गरेर आफूलाई सहायता गर्ने, दिल्लीमा शिक्षा ऋणको लाभी लबी गराउने मान्छेले एउटा सानो स्टेटमेन्ट के दिनुभएको थियो। अब हामी त अहिले रिहर्सल पो गर्दैछ त, पिसी अग्रवालले त एउटा ट्रेलर पो देखाएको त, अब अस्ति कुडिकोले भन्दैन पिक्चर भाग, अब जिएनएनको अध्यक्ष मोहन घिसिङ बोल्यो भने यिनीहरू त लथारी हुने रहेछ। अब एफआइआर कहाँ फाइल गर्छ यिनीहरूले, हस्पिटलमा एफआइआर फाइल गर्ने हस्पिटल, रासिन दोकानमा, त्यस्तो भए चाहिँ यिनीहरूले एफआइआर, हामीलाई ढमाज नदियोस् कानुनको है, आज प्रशासनको आर लिएर यिनीहरू बोल्नु हुँदैन। राम्रो राम्रो व्यक्तिहरूले आज स्टेटमेन्ट दिँदा म छक्कै परेँ। अमृत योञ्जन साथीले दिएको छ, असिस्टेन्ट प्रोफेसर हो, बुद्धिमत्ता कहाँ गयो उहाँको, असिस्टेन्ट प्रोफेसर डिग्री कलेजको, तर उनीहरूलाई चाहिँ विचाराहरू बाध्य भयो, उनीहरूले पनि लिनु चाहँदैन। साथीहरूसँग मेरो व्यक्तिगत सम्बन्ध छ, अरू दाजुहरूसँग सेक्रेटरी, उनीहरू कम्प्रोमाइज भयो जबरजस्ती। अब युवा मोर्चाले, अब युवा मोर्चाले एउटा बहुवृद्धलाई, आफ्नो बाजेको उमेरको मान्छेलाई माफी माग भन्दैछ, त्यो पनि एउटा पोलिटिकल स्टेटमेन्ट दिएको सन्दर्भमा। पोलिटिकल स्टेटमेन्ट पोलिटिकली सल्भ गर्नुपर्छ, तिमीले राजनीतिक मञ्चमा गएर त्यो स्टेटमेन्ट दिउ न, किन पोलसार्छौ नबन्नालाई, नबन्नामा पोल सार्नु, डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनमा एसपीलाई सार्नु, डिएसपीलाई सार्नु, तिमीहरूको उसो भए त आज पार्टी त एसपी र डिएमले र नबन्नाले चलाउँदैछ भने यो प्रमाणिक भयो। अब सानो साथीहरूलाई यताउति फेसबुकतिर लेख्दा धम्काउने डराउने, कसै एउटा पार्टीमा एलिजेन्स गर्दा उनीहरूले पुलिसलाई फोन गरेर, यो चल्दैन पाहाडमा। तिमीहरू आफ्नो घरमा हेर, आफ्नो जिउमा भैँसी हिँडेको देख्दैनौ, अर्कोको जिउमा जुम्रा हेरेको हेर्दैछौ। तिमीहरूले के गरेको थियौ 2007 पोलिटिकल कल्चर बिगार्ने, पहाडको स्थिति बिगार्ने यी साथीहरू हुन् नि त। सुभाष घिसिङलाई घेवा खाने विनय तामाङ एन्ड कम्पनी, विनय तामाङ एन्ड कम्पनी सुभाष घिसिङलाई पहाडबाट पहाड छोड बनाएर बाध्य बनाउने, फरमान जारी गर्ने, लालकोटीमा सोडा ढुङ्गा लगाएर खेदाउँछु भन्ने विमल गुरुङ विनय तामाङ एन्ड कम्पनी होइन, श्रीमती सुभाष घिसिङको लास आधा बाटोमा रोक्ने, यस्तो असामाजिक तत्त्वहरू कि राजनीतिक सीमा त पार गरे गर्यो, अब यो सामाजिक सीमा पनि उल्लङ्घन गरेर यो गर्ने अनित थापा एन्ड कम्पनी होइन, पहाडमा मलाई नै एउटा फरमान जारी गरेर पहाडबाट सत्ता, म एउटा प्रमाण हो कि आज पनि म मधेसमा बस्नु पर्दैछ, त्यो फरमान जारी गर्ने गोर्खा जनमुक्ति मोर्चा वान, यिनीहरू हो नि त, यिनीहरूकै टिम हो नि त। अहिले टिम बद्ल्यो, कलर बद्ल्यो, यिनीहरू फेरि ओल्ड वाइन न्यू बटल, नयाँ बटल हो तर ओल्ड वाइनै हो, यिनीहरू यस्तो किन डराउने, किन चाहिँ डराउनु, एउटा सानो स्टेप पोलिटिकली गर न। आम्मा राजनीतिक मुद्दा छ जिएनएलएफ पार्टीकोमा, हामी मुद्दामा चलिरहेको छौँ, तिमीहरूको राजनीतिक मुद्दा छ, त्यो टाइम वेस्ट नगर, टाइम एकदमै वेस्ट नगर्ने पहाडको र यो अन्यलताको वातावरण, पहाडमा हेर शान्तिको ठेकेदार तिमीहरू होइन, तिमीहरू पहाडको कुनै शान्तिको ठेकेदार होइन, शान्ति हामीले गर्दा पनि आएको छ, पहाडको जनताले गर्दा पनि शान्ति आएको छ, शान्तिको लागि हरेक मान्छे जिम्मेवार छ, शान्ति गरेर आत्मा स्वाभिमान बेचेर के शान्ति, गोर्खाको आत्मा स्वाभिमान, गोर्खाको अस्मिता बेचेर के को शान्ति, के को डेभलपमेन्ट, गोर्खालाई चाहिँ भडालोमा हालेर त्यो आत्मा स्वाभिमान, इन्डस्ट्रियल मिट, त्यो टुरिज्म फेस्टिभल, गोर्खा त भड्कालोमा छ, गोर्खा जातिको अस्मिता बेचिनु आँटेको छ, र यो शान्तिको दुवाई नदेऊ, शान्ति कसरी ल्याउनुपर्छ, शान्ति के हो जिएनएलएफ पार्टीले बताएको छ 21 साल हाम्रो शासनमा, र तिमीहरू त्यो जबरजस्ती थोपिएको, तिमीहरूलाई त बसाएको हो, कसैको भाडामा बसाएको हो, तिमीहरू त एउटा कन्ट्र्याक्चुअल इम्प्लोइ हो गभर्मेन्ट अफ वेस्ट बेङ्गलको,
इलेक्टेड पनि होइन, अब कोर्टमा जाऊ, कोर्टमा कसरी ठटाउनु पर्छ, कसरी बजाउनु पर्छ त्यो नीरज जिम्बाले देखाउँछ। र नीरज जिम्बा मात्र होइन, हाम्रो टिम अफ लयर्स छ, कसरी टेक्निकली तिमीहरूलाई अब भड्कालोमा हाल्नु, त्यो कानुनको दाउपेचहरू, अब त्यो एफआर भनेर हामीलाई धमाज नदिनु, यसरी एफआर गर्नु मन परे, तिमीहरूको रेकर्ड छ, टेलिफोनिक कल छ, कसरी धमाज देख्छ, म चाहिँ यहाँको को कर्सियङको, त मेरो दबदबा के छ, तिम्रो स्कुल अहिले चलिरहेको छ, ह्याम्पर हुन्छ, यसरी धमाज दिएको, अब आज म प्रेसमा सार्वजनिक गर्नु चाहन्दिनँ, तर तिमीहरूको धमाजले जिएनएलएफ पार्टी अब डराउँछ भन्ने चाहिँ सरी, त्यो चाहिँ माफ गरिदेऊ, हुँदैन, अब डराउँदैन जिएनएलएफ पार्टी, किनभने जिएनएलएफ पार्टी सत्यमा छ, हिजो पनि सत्यमा थियो, आज पनि सत्यमा छ, भोलि पनि सत्यमा रहनेछ। र यस्तो बगम भुसे कुरा गरेर बिचमा त्यो पोस्टरिङ गरेर किन टाइम वास्ट, टाइम वेस्ट गर्छौ जनता, तिमीहरूको मुद्दा छैन हामीले सक्दैन हामी भनेर हामीलाई देऊ न, हामी चलाएर देखाएको हुन्छ पहाडमा, एउटा संवैधानिक व्यवस्था ल्याएर राम्रो डायलग गरेर, अब तिमीहरू सक्दैनौ, बिचको बेफिजुल कुनी कोले पिसी अग्रवालले के भन्यो, नीरज जिम्बाले के भन्यो, सतीश घटनाले के भन्यो, मोहन घिसिङले के, त्यो कुरै होइन नि, तिमी त विकासपट्टि लागेको छौ, गभर्मेन्टको पैसा थापेर विकास गर्ने काम खालि क्या, राजनीति टिका टिप्पणी तिमीहरूलाई खेद्छ, राम्रो काम गर्न कसैले खेद्दैन, राम्रो काम चोरको खुट्टा झिक भन्दा छुट्टै झिक्नु किन, खेद्छ त सुभाष घिसिङलाई किन खेद्यो, मोदीलाई खेद्छु भन्दैछ, राहुललाई खेद्छु भन्नु खा खेदिनु सक्छ, त्यस्तो होइन। दाजुभाइहरूलाई मेरो सुझाव हो, जिएनएलएफ पार्टी पहिला जस्तो जिएनएलएफ पार्टी होइन, हाम्रोमा पनि छ है, हाम्रोमा जनता छ, हाम्रोमा इमान्दारिता छ, हाम्रोमा सत्य छ। मैले भने त जिएनएलएफ पार्टीको झन्डा कसरी फरफरिन्छ, जिएनएलएफ पार्टीको झन्डा चाहिँ कलकत्ताले दिएको सहुलियतले फरफरिँदैन, कन्ट्र्याक्टको पैसा र ठेकेदारको पैसाले फरफरिँदैन, जिएनएलएफ पार्टीको झन्डा चाहिँ हाम्रो प्रत्येक इमान्दार कार्यकर्ताको श्वासले सत्यताले फरफरिरहेको छ, र यो सदैव फरफरिनेछ, र यो झन्डासँग खेलवाड गर्नु त्यो ब्लन्डर, पहाडलाई ब्लन्डर भयो त आज, जिएनएलएफको झन्डा नचिन्दा, हरियो झन्डा नचिन्दा के नोक्सान कसलाई भयो, सुभाष घिसिङलाई भयो, जिएनएलएफलाई, यो त पहाडलाई नोक्सान भयो, किनभने जिएनएलएफको सिद्धान्त चाहिँ यो पहाडको सिद्धान्त हो, जिएनएलएफको सोच चाहिँ पहाडको सोच हो, र यो भन्दै पिसी अग्रवालले मलाई तुलुङ्गै झुन्डाउँदा, उसलाई तुलुङ्गै झुन्डाउँदा पनि माफ माग्दैन, एक माग्दैन, दुई माग्दैन, तिन माग्दैन, कोर्टमा पनि तिमीहरूले जाऊ, सुप्रिम कोर्टै लैजाऊ न, त्यहाँ पनि हामी कोर्टमा पनि माफ माग्दैनौँ, कोर्टले माफ माग भन्यो भने हामी कोर्टले माग्दिनँ भनेर कन्टेम गरेर बरु छ महिना जेल बस्छु, नीरज जिम्बा पिसी अग्रवालसँगै बस्छु, तर हामी माफ चाहिँ यो कुरामा माग्दैनौँ, र तपाईँहरूलाई हाम्रो बिन्ती छ, निवेदन छ, राम्रो काम गर्यो जुन गभर्मेन्टले तिमीलाई जिम्मा दिएको छ, विकास गर्नु, झोडा खोला नाला टालटुल गर्नु, आफाले बनाएको रोहिणीको बाटोहरू हेरचाह गर्नु, एउटा चौकीदारीको टेम्पोररी तिमीहरूलाई जनताले दिएको होइन, जनताले तिमीहरूलाई जिम्मा दिएको अर्कै कुरा हो, इलेक्सन आउँदैछ अरे, तिमीहरू त्यसमा प्रिपेयर गर्न, तिमीहरू इलेक्सनमा प्रिपेयर गर, कसरी जित्नुको लागि त्यो रणनीति बनाऊ, तर पिसीले के भन्यो, जिम्बाले के भन्यो, घटराजले के भन्यो, मोहन घिसिङले, त्यो इम्पोर्टेन्ट होइन तिमीहरूको लागि। धन्यवाद। जिटिए बोर्डको पहलमा सरकारले भूमिहीनहरूलाई निजी गृह, निजी भूमि अन्तर्गत प्रदान गर्ने जमिनको पर्जा पट्टाबारे जानकारी गराउन मोर्चा केन्द्रीय समिति पर्चा पट्टा कोअर्डिनेसन कमिटीको आयोजनामा सोमबार सौरेनी सार्वजनिक भवनमा एउटा सभा सम्पन्न भयो। सभाबारे कोअर्डिनेसन कमिटीका संयोजक ज्योति कुमार राईले अधिक जानकारी दिए। आज गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिद्वारा एउटा जुन सङ्गठन विशेष पर्जापट्टा कोअर्डिनेसन कमिटी जुन एउटा गठन गरिएको छ, त्यो पर्जापट्टा कमिटीको तत्त्वावधानमा मिरिक महकुमा अन्तर्गत जति पनि हाम्रो समष्टि, चारवटा समष्टि छ, त्यो समष्टिहरूलाई लिएर आज हामीले सौरेनीमा एउटा सभा भएको थियो। यो सभामा विशेष आजको सभा राख्नुको तात्पर्य, अहिले जुन पर्जापट्टा, जुन आफ्नै घर, आफ्नै जमिन, जुन योजनाहरू सरकारद्वारा जुन परिचालना भइरहेको छ, त्यो विषयवस्तु लगायत हाम्रो एकको दिन मिटिङ भएको हामीलाई थाहा भयो। अनि त्यो मिटिङमा के विशेष निर्णय लियो भन्दाखेरि,
यो जुन तरिकाले आफ्नै घर आफ्नै जमिन जुन योजना सरकारले जुन योजना चाहिँ एउटा जसको चाहिँ घर छैन जसको चाहिँ होमस्टेट ल्यान्ड छैन घरेडी छैन उनीहरूलाई चाहिँ जमिन दिनुपर्छ भन्ने जुन डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन लगायत जिटिएलाई एउटा सरकारले एउटा निर्देश दिइरहेको थियो तर त्यो निर्देश अनुसार यहाँनिर त्यो जमिन बाँड्ने काम भएको थिएन त्यसले गर्दाखेरि अहिले वर्तमान जुन बोर्ड अफ एडमिनिस्ट्रेसन छ उहाँहरूले यो यहाँको मान्छेले पनि यो यसको प्रकल्पको योजनाको बेनिफिट चाहिँ पाउनुपर्छ भनेर उहाँहरूले जुन एउटा मिटिङ गरेर यसलाई गर्नुभयो त्यो मिटिङ गरिसकेपछि उहाँहरूले एउटा सूचना पनि जारी गर्नुभयो है यो सूचनामा ओरिज ग्लोबल मार्केटिङ प्राइभेट लिमिटेड कालेबुङ शाखा ओरियन्स परिवारद्वारा पहिलो आयोजित लाइफस्टाइल डेभलपमेन्ट कार्यक्रममा चौथो डायमन्ड ग्रहणदेखि छैटौँ डायमन्डसम्मलाई पुरस्कार अनि सम्मान जनायो भने उक्त कार्यक्रममा मुख्य अतिथिमा समीर बेग क्राउन एम्बेसेडर विशिष्ट अतिथिहरूमा मनोज कुमार राई अश्विन छेत्री सुनिल तामाङ रहेका थिए कार्यक्रमको सञ्चालनमा अश्विन छेत्री अनि पत्रुस लेप्चाले गरेका थिए उक्त कार्यक्रमलाई शिरोभारमा सिक्स डायमन्ड सुनिता भुजेल लगायत सम्पूर्ण ओरेन्ज परिवारको सहभागिता रहेको थियो साथै कार्यक्रमलाई रङ्गमयको निम्ति नाच गान प्रस्तुत गरेका थिए भने सिनियर सदस्यहरूले ओरेन्जबारे प्रेजेन्टेसन साथै आफ्नो वक्तव्य राखेका थिए हामी धेरै पछौटेछौँ यो यस मञ्चबाट भनेर हुने कुरा छैन र हामीले धेरै काम गर्नु जरुरी छ र हामी गर्नेछौँ थ्रु यो ओरेन्जबाट पनि हामी धेरै काम गर्नेछौँ भन्दै जहिले पनि यो जातिको यो फेसको इज्जत र सम्मान बढोस् भन्ने सङ्कल्प लिएर आज हामी अगाडि बढिरहेका छौँ यो इन्डस्ट्रीमा सायद हामी नै पहिलोचोटि होला यो इन्डस्ट्रीमा यो लेभलमा पुगिरहेछौँ तपाईँहरू सबै सबैको आशीर्वादले आज तपाईँको भाइ छोरा दाजु मनोज कुमार राई पहिलोचोटि यस्तो डाइरेक्ट सेलिङ इन्डस्ट्रीको दोस्रो उच्च कोटिको ऱ्याङ्कमा पुग्ने व्यक्ति अहिलेसम्म कोही पुगेकै छैन पुगेकै छैन तर अब पुग्छ यस तर अब पुग्छ सुरु मैले गरिसकेको छु र जब हामी आर्थिक अपलिफ्ट हुन्छौँ बाँकी सबै हुँदै जान्छ तपाईँ र मैले जति नै प्रिन्सिपलको कुरा गरे पनि जति नै ठुलो विचारको कुरा गरे भने म भोकाइछु भने कसरी सुन्नु त हौ म बुझ्दै बुझिनँ नि त पहिला चाहिँ हामी क्यापेबल हुनुपर्छ पहिला हाम्रो पेट एकदम स्ट्रङ बनाउनुपर्छ तब हामीले बहुत कुरा गर्छ बत्ती जल्छ दिमागको त्यति बेला नमस्ते कालिम्पोङ्स टुडे इज अ ग्रेट डे हामी आज कालिम्पोङको लाइफस्टाइल डेभलपमेन्ट प्रोग्राममा आइरहेका थिएँ यो प्रोग्राममा हामी आएर धेरै प्राउड फिल गर्नुहुँदैछ किन भन्दाखेरि
धेरै एक्साइटमेन्ट प्रोग्राम, धेरै राम्रो प्रोग्राम भयो र यो प्रोग्राम अब नेक्स्ट टाइम यो भन्दा पनि राम्रो प्रोग्राम हुन्छ भनेर हामीले एक्सपेक्ट गरिरहेको छ र म्याक्सिमम भन्दा म्याक्सिमम एचिभर्सहरू निस्किन्छ यो पनि हामीलाई विश्वास छ र हामी सबैबाट हामी तपाईँ सबैजनालाई शुभकामना दिन चाहन्छ र तपाईँ सबैजनालाई भन्न चाहन्छ कि सर म्याम नेक्स्ट टाइम तपाईँ म्याक्सिमम कार एचिभर्स लिएर आउनुहोस् र ओरियन्स सधैँको लागि तपाईँहरूको साथमा हुनुहुन्छ. थ्याङ्क यू भेरी मच. एट द लास्ट आजको कार्यक्रममा विशेष सम्मान कार्यक्रम भइरहेको थियो र कुन कुन लाइक लेभललाई चाहिँ सम्मान गरेको? हा, आजको प्रोग्राममा हाम्रो यहाँ फोर डायमन्डदेखि लिएर हाम्रो गोल्ड डाइरेक्टरसम्मको रिकग्नाइजेसन भयो कालिम्पोङमा र यो गोल्ड डाइरेक्टर लास्ट रेङ्क होइन र गोल्ड डाइरेक्टरको बादमा पनि डायमन्ड डाइरेक्टर एम्बासेडर क्राउन एम्बासेडर रेङ्क हुन्छ. सो हामी एक्सपेक्ट गर्नुहुन्छ आउने दिनमा डायमन्ड डाइरेक्टर एम्बासेडर र क्राउन एम्बासेडर पनि कालिम्पोङमा निस्किन्छ र डेफिनेटली विदिन ए दिस इयर विदिन ए नेक्स्ट इयर हाम्रो क्राउन एम्बासेडर कालिम्पोङबाट पनि हामीले पाउँछ र आजको यस प्रोग्राममा गोल्ड डाइरेक्टरसम्म रिकग्नाइज भयो र धेरै बेस्ट विशेष हाम्रो गोल्ड डाइरेक्टर ब्रान्ड न्यू अश्विन छेत्री सरज्यूलाई र सबैजना सेभेन डायमन्ड रोयल डायमन्ड फोर डायमन्ड फाइभ डायमन्ड उहाँहरूलाई पनि धेरै बधाई. थ्याङ्क यू भेरी मच. कालिम्पोङ मनी ट्रस्टले पहाडको हस्तशिल्पलाई बढावा दिनुको साथै नेपाली स्त्रीहरूको जातीय परिहन ढाकाको लुगामा बुट्टा तथा डिजाइनिङ गरिने प्रशिक्षण पनि सुरु गरेको छ. ढाका वेभिङ सेन्टरको रूपमा सुरु गरिएको यस योजनाको पहिलो प्रशिक्षण केन्द्र ढाका वेभिङ ट्रेनिङ सेन्टरको रूपमा सोमबार बमबस्तीको बिएल दीक्षित रोडस्थित चिल्ड्रेन्स फेथ होममा उद्घाटन गरियो. नगरपालिका चेयरम्यान रवि प्रधानको बाहुलीबाट गरेको उक्त उद्घाटन कार्यक्रममा ट्रस्टका चेयरम्यान सुभाष एम सिंह, सल्लाहकार सोनामटी भुटिया लगायत नेपालबाट झिकाइएका प्रशिक्षकहरू दुर्गा प्रसाद चामलागाई, तारा लिम्बू, शोभा राई साथै अन्यान्य उपस्थित रहेका थिए. सेन्टरबारे चेयरम्यान सुभाष एम सिंहले अधिक जानकारी दिए. प्रथमचोटि ढाका प्याटर्नमा हामीले वेभिङ ट्रेनिङ सेन्टर इनागुरेट गरेको छौँ र यो आशा छ कि यो ट्रेनिङ सेन्टरले जति पनि यहाँ प्रशिक्षण दिने दिदीबहिनीहरू छ उहाँहरूलाई एउटा इलिम सिकाएर जुन चाहिँ एउटा आर्थिक अर्जन गर्ने मौका दिनेछ र त्यो मौका मात्रै नभएर चाहिँ यो जुन चाहिँ ट्रस्टको मुहिमले चाहिँ जुन चाहिँ हाम्रो पहाडी भेगमा जुन चाहिँ हाम्रो गोर्खा सन्तानहरू छ उहाँहरूको एउटा जुन चाहिँ एउटा पहिचान अनि सँगसँगै एउटा कल्चर एउटा ट्रेडिसन भनौँ जुन चाहिँ लुगा हामीले यहाँ विशेष गरिकन पाहाडमा जो गोर्खा बाहुल छ यो गोर्खा बाहुल क्षेत्र पनि हो हामीले विशेष गरिकन पर्वहरूतिर जुन चाहिँ एउटा आफ्नो एउटा जातीय भूषा लाउने गर्छौँ तर आजको दिनसम्म पनि एउटा अरिजिनल जुन चाहिँ हातले बुनेको जुन चाहिँ एउटा लुगाहरू यहाँ माने दार्जिलिङमा भयो कालिम्पोङमा भयो पाउँदैन धेरै बिरलै पाइन्छ है र त्यसले गर्दाखेरि चाहिँ यो जुन चाहिँ हाम्रो मुहिमले चाहिँ अवश्य नै हाम्रो जातिलाई जुन एउटा आफ्नो संस्कृति जोगाडा गर्ने एउटा यसले ठुलो एउटा मौका दिनेछ अनि सँगसँगै यसले जुन हिसाबले एउटा आर्थिक क्षेत्रमा जुन चाहिँ एउटा नारी सशक्तिकरणलाई ठुलो टेवा पुऱ्याउनेछ भनेर हामी आशावादी छौँ अनि म विशेष गरिकन जति पनि हाम्रो दार्जिलिङ कालिम्पोङ तराई डुवर्सका जति पनि मानिसहरू छन् हाम्रो सन्तानहरू छन् उहाँहरूलाई म के एउटा विनम्र निवेदन के गर्न चाहन्छु भनेदेखि लिएर अब समय आएको छ हामीले अरू धेरै धेरै जग्गाहरूमा फरेनमा बनाएको लुगाहरू हामीले लगायौँ ब्रान्डेड लुगाहरू लगायौँ तर एकचोटि हाम्रो आफ्नै एउटा जातीय पोसाक है हाम्रो आफै हाम्रो हातले बनाएको लुगा पनि लाउने एउटा हामीले प्रथा सुरु गर्नुपर्नेछ ताकि यो तपाईँहरूको एउटा सानो सोचले गर्दाखेरि धेरै धेरै जुन चाहिँ एउटा यो जग्गामा जुन चाहिँ जीविका धान्नको लागि मानिसहरू माने एउटा धेरै अब प्रयास गरिरहेको छ उहाँलाई ठुलो टेवा दिनेछ अनि सँगसँगै नै हाम्रो एउटा जातीय पोसाकलाई एउटा है एउटा अरूको समक्ष पनि एउटा लान होइन त्यसलाई एउटा आफैले एउटा पोसाकहरू लाएर होइन विशेष गरी चाडबाडमा मात्रै होइन अरू बेला पनि लाउने एउटा प्रचलन गरौँ ताकि यो जुन चाहिँ हाम्रो यो पहललाई ठुलो एउटा टेवा किनभने जबसम्म यो चिज तपाईँहरूले किनिदिनुहुन्न तबसम्म यो हाम्रो पहल अधुरो नै रहनेछ र सबै सबैलाई म हार्दिक बिन्ती गर्छु कि अब एउटा जातीय पोसाक पनि एउटा हामीले स्पेसली है राम्रो क्वालिटीको किन्ने गरौँ यसमा खर्च गरौँ अलिकति भए पनि अरू लुगा गर्ने नै होस् तर सँगसँगै यसमा पनि गर्नुहोस्
ताकि हामीलाई नै हाम्रो समाजलाई नै सशक्त बनाउने काम गर्नेछ। जुन चाहिँ अहिले मनी ट्रस्टको पहलमा ह्यान्डलुमको अब जुन चाहिँ सेन्टरहरू छ है, त्यसलाई चाहिँ तपाईँको लिजमा रेन्टमा लिने काम गरिँदैछ। तर जुन चाहिँ कालिम्पोङमा चाहिँ अब इन्डस्ट्रियल पार्कको त्यहाँनिर अहिले अचल अवस्थामा छ, त्यो गभर्मेन्ट अफ खादीको होइन, तर त्यसलाई चाहिँ किन तपाईँहरूले चाहिँ लिएर लिनुहुँदैन गर्नुहुँदैन? यस्तो छ, हेर्नुहोस्, हाम्रो पनि सोच त्यही थियो कि किनभने जुन चाहिँ अहिले इन्डस्ट्रियल कालिम्पोङ आर्ट्स एन्ड क्राफ्ट जुन चाहिँ इन्डस्ट्रियल एरिया छ तपाईँले कुरा गर्नुभयो, हाम्रो पनि सोच त्यही थियो कि त्यो चाहिँ एउटा ऐतिहासिक जग्गा हो र ट्रस्टको यो खालि यो प्रोजेक्टमा केवल यो ट्रेनिङ अनि पोस्ट ट्रेनिङ सपोर्टको प्रावधान मात्रै छैन है, र अहिले फिलहाल विशेष गरिकन हामीले लिजमा लिनु कारण चाहिँ किनभने ट्रेनिङ गर्नुको लागि जग्गा चाहिन्छ, फेरि अब ट्रेनिङमा अलिक ठुलो जग्गा चाहिन्छ र अहिले लिजमा लिएर भए पनि हामीले गर्दैछौँ र ट्रस्टको सँगसँगै एउटा कमन फेसिलिटी सेन्टर बनाउने एउटा हामीले प्रोजेक्टमा राखेको छौँ र त्यो गभर्मेन्टले स्वीकृति दिएको थिएर त्यसको पैसा पनि अहिले हाम्रोमा छ। तर के हो भने अब जहाँ पायो त्यहीँ बनाएर भएन, विशेष गरी एउटा टुरिस्ट स्पट र जहाँनिर एकदम इजी एक्सेस भएको जग्गामा हुनुपर्ने हो है, र त्यो एकदमै एउटा राम्रो जग्गा छ, त्यो फेरि एउटा हिस्टोरिक प्लेस पनि हो, त्यहाँबाट नै यो सब कालिम्पोङ आर्ट्स एन्ड क्राफ्ट सुरु भयो जो अहिले विश्वमा नै प्रख्यात छ है। र हाम्रो पनि सोच ट्रस्टको त्यही नै थियो कि त्यो चाहिँ यो जुन चाहिँ कमन फेसिलिटी सेन्टर लगभग 20,000 स्क्वायर फिटको चार तल्ले जुन चाहिँ एउटा हाम्रो हामीले प्रोजेक्टमा राखेको थियौँ त्यो एप्रुभ भएको छ, त्यो तर बनाउनु चाहिँ हामीले सकेको छैनौँ। कारण किन भनेदेखिनिर त्यहाँनिर धेरै समस्याहरू छ, हामीले हाम्रो तर्फबाट धेरै प्रयासहरू गरिरहेका छौँ, मैले मिसनको जति पनि कन्सर्नहरू हुनुहुन्छ होइन उहाँहरूसँग मैले गएर यो कुरालाई राखिसकेको छु, उहाँहरूले पनि हामीलाई पूर्ण रूपले सपोर्ट दिने भएको छ। अनि सँगसँगै यो एउटा जुन चाहिँ पहिला जुन चाहिँ कालिम्पोङ आर्ट्स एन्ड क्राफ्ट जुन चाहिँ एउटा कोअपरेटिभ सोसाइटी थियो उहाँहरू पनि अहिले डिफङ्क स्टेजमा छ, अनि उहाँहरूसँग पनि हामीले धेरै बातचितहरू गरिसक्यौँ किनभने उहाँले त्यो ध्वंस भएको बादमा उहाँले केही पाउन सकेको छैन, हामीले इभन कम्पन्सेसन दिने पनि उहाँलाई कुरा गऱ्यौँ। अनि सँगसँगै कम्पन्सेसन मात्रै होइन, त्यो चिज बनिसकेपछि किनभने उहाँहरू मेन गर्ने कुरा, जो जो काम गर्न सक्छ, जो जो काम गर्न नसक्नेहरूलाई पनि एटलिस्ट उहाँहरूको आइडिया छ तपाईँहरूले बसेर यसलाई म्यानेज गर्नुपर्छ, त्यो जुन एउटा कालिम्पोङ क्राफ्ट कमिटी बनिन्छ त्यसमा पनि उहाँलाई मैले राख्ने, अनि सँगसँगै उहाँहरूकोबाट नै चलाउने, किनभने ट्रस्ट एउटा रिसोर्स म्यानेज गर्ने मात्रै हो, हामीले संसाधन जुटाउने मात्रै, तर हामी त ट्रेनिङ दिनु त्यस चिजलाई चलाउनु त जो अलरेडी जो यो जुन चाहिँ काम फिल्डमा छ उहाँले गर्नुपर्ने हो नि। तर के हो भने आजको दिनसम्म चाहिँ एउटा कुनै त्यस्तो ठोस, सबैले त भन्छ हामी गरिदिन्छौँ सबै यो गरौँ या हुनुपर्छ भन्छ, तर एउटा के हो भने प्र्याक्टिकली चाहिँ आजको दिनसम्म केही हुन सकेको छैन। सोसिएबल इन्टेलिजेन्स एन्ड प्रोग्रेसिभ अर्थात् एसआइपी अबाकस कालेबुङका नानीहरूले यसपालि कलकत्तामा भएको एउटा दक्षता प्रतिस्पर्धामा उत्कृष्ट प्रदर्शन गरेका छन्। प्रतियोगितामा भाग लिने 8 नानीहरूमध्ये 2 ट्रफी जितेर आएका छन् भने अन्यले पनि उत्कृष्ट प्रदर्शन गर्दै मेडलहरू हत्याउन सफल बनेका छन्। गत 17 जुनका दिन कलकत्ताको नेताजी इन्डोर स्टेडियममा सम्पन्न भएको पश्चिम बङ्गाल राज्य प्रिडिगी 2018 नामक दक्षता अनि मेधावी परीक्षामा एसआइपी कालेबुङबाट गएका छात्र अवध्य राईले प्रथम उपविजेताको ट्रफी जितेका छन् भने आदिव्य थापाले तेस्रो उपविजेताको ट्रफी जितेका छन्। छात्र अवध्य राई सेन्ट अगस्टिन स्कुलका 5 श्रेणीका छात्र हुन् भने आदिव्य पनि सेन्ट अगस्टिनकै 4 कक्षाका विद्यार्थी हुन्। एसआइपी अबाकस इन्डियाद्वारा आयोजित उक्त प्रतियोगितामा बङ्गालभरिका एसआइपी सेन्टरहरूबाट कम्तीमा 3200 जति नानीहरूले भाग लिएका थिए। यसमा 10.5 माइल स्थित कालेबुङ एसआइपी अबाकस अकाडेमीबाट 8 नानीहरूले भाग लिएका थिए। एकाडेमीका निर्देशक लोचन गुरुङको अगुवाईमा गएको कालेबुङ टिममा सम्बन्धित नानीहरूका अभिभावकहरू पनि रहेका थिए। बङ्गालभरिका नानीहरूबीच भएको उक्त दक्षता एवं मेधा जाँच प्रतियोगितामा कालेबुङका नानीहरूले उत्कृष्ट प्रदर्शन गरेको स्वयं निर्देशक लोचन गुरुङले बताएका छन्। 17 जुन 2018 नेताजी इन्डोर स्टेडियममा एउटा स्टेट प्रोडिजी वेस्ट बेङ्गल होल अफ वेस्ट बेङ्गलको स्टेट प्रोडिजी कम्पिटिसन राखिएको थियो, अनि त्यसमा तपाईँको एसआइपी एबाकसको सेन्टर्सहरू अल ओभर बेङ्गलको सेन्टर्सहरूबाट नानीहरूको पार्टिसिपेसन थियो, अनि त्यसमा तपाईँको डिफ्रेन्ट स्कुल्सहरूको नानीहरू पनि थियो, अनि यसमा टोटल तपाईँको लगभग 3200 किड्स ह्याड पार्टिसिपेटेड
एन्ड हाम्रो सेन्टरबाट कालिम्पोङ सेन्टरबाट 8 नानीहरूले पार्टिसिपेट गरेको थियो, जसमा चाहिँ 2 नानी अवध्य राई र अदिप्य थापाले बोथ अफ देम म्यानेज टु विन अ ट्रफी. अदिप्य थापा केम थर्ड रनर अप एन्ड अवध्य राई केम फर्स्ट रनर अप in the category A and category B. And this has helped them provide a platform wherein they were exposed to what actually a competition is, and it has built their confidence level as well. And now I'm sure they will be able to participate in the national level as well, wherein they will achieve even better. वास्तवमा अबकस एउटा प्राचीन गणित विद्या हो, जसमा लगाइएका काष्ठगिँडीहरूलाई स्पर्शद्वारा सञ्चालन गरी जोड घटाउ भाग गुणा जस्ता गणितका मूल सिद्धान्तहरूको आविष्कार भएको मानिन्छ. हेर्दा कुनै भजन टोलीको छैकडी जस्तो देखिने अबकसलाई आधुनिक क्यालकुलेटरको प्राचीन रूप मानिलिए सायद उति फरक नपर्ला. यद्यपि यसमा जडान गरिएका आआफ्नै अर्थका खुड्किलाहरूलाई तलमाथि सारेर स्पर्श गरेर आधुनिक अर्थमेटिकका बढे बढे प्रब्लमहरूलाई सल्युसन गर्न सकिन्छ. एसआइपी अवकस कालिम्पोङका ससाना नानीहरूले यस्तो करिश्मा गरेर देखाइरहेका छन्. यसै अबकसको सञ्चालनलाई लिएर इन्टेलिजेन्स स्किल डेभलपमेन्ट प्रोग्राम एसआइपी अबकस इन्टेलिजेन्स स्किल डेभलपमेन्ट प्रोग्राम सुरु गरिएको हो भने कालेबुङ 10.5 माइलमा यो एकाडेमी गत वर्ष 2017 मई महिनादेखि सुरु गरिएको हो, जसमा 5-12 वर्षसम्मका विभिन्न स्कुलका नानीहरूले यो चमत्कारी बौद्धिक ज्ञान हासिल गरिरहेका निर्देशक गुरुङले थप जानकारी दिएका छन्. अनि हामीले यो एसआइपी एबकस तपाईँको 2017 अफिसियली मे 26 दिन हामीले यो स्टार्ट गरेको हौँ. अनि हामीले यो एसआइपी एबकस हाम्रो पहाड क्षेत्रमा
किन चाहिँ खोल्यौँ भन्दाखेरि चाहिँ हाम्रो नानीहरूलाई एउटा बिसाइड्स द एकाडेमिक एउटा स्किल डेभलपमेन्टको लागि हामीले यो एसआइपी एबाकस खोलेको हौँ. अनि यो एसआइपी एबाकसले हामीले जुन चाहिँ प्रकारले स्किल डेभलपमेन्ट गराउँछौँ त्यसले नानीहरूको कन्सन्ट्रेसन भयो, मेमोरी पावर भयो, लिसनिङ एन्ड अब्जर्भेसन स्किल्स भयो, एरिथमेटिक स्किल्स भयो, अनि नानीहरूलाई ओभरअल एउटा कन्फिडेन्स पनि दिने गर्छ. उनीहरू पढाइमा फोकस पनि हुन्छ, रिटेन्सन स्किल्स हुन्छ, अब्जर्भेसन स्किल्स हुन्छ. अनि यसमा त्यो मात्रै नभएर नानीहरूको जुन चाहिँ कम्पिटेटिभनेस जुन चाहिँ नानीमा हाम्रो पहाडको नानीहरूमा जुन चाहिँ कमी छ त्यसमा पनि नानीहरूलाई अझै कम्पिटेटिभ बनाउने, प्लेन्सको नानीहरूसँग पनि कम्पिटिसन गर्ने, एउटा कन्फिडेन्स लेभल राख्ने हो, त्यो चाहिँ हामीले यो इन्स्टिट्युटले चाहिँ इम्पार्ट गर्छौँ. एबाकस, इभन दो दिस एबाकस हेज बिन देयर फर थाउजन्ड्स अफ इयर्स, नाउ एट दिस मोडर्न एज वी आर रियलाइजिङ द इम्पोर्टेन्स अफ द एबाकस, हाउ इट इज हेल्पिङ the brain to develop. Because as you can see, the abacus, when you are using your fingers to calculate, to do the calculations, you are unknowingly stimulating your brain cells as well. Okay, so the abacus will help the child, definitely help the child to improve concentration, to improve focus, to increase memory power, and also listening and observation skills, arithmetic skills, and confidence. SIP Academy Kalibung ma afna nani harlai bharna garaune abhibhavakaru afna nani haruko buddhichal dekhera dangdas banchan. UBKB ka professor Dr. Binay Raj Sharma ani Dr. Grahams Homsky shikshika Pramila Subba le pani afna nani haru SIP Abacus Kalibung 10.5 mile ma pathaune gardachan. उनीहरूले आफ्नो अनुभवबारे बताउँदै जबदेखि एसआइपी अबाकसमा आफ्ना नानीहरू पठाउन थाले उनीहरूको दक्षता अनि मेधावी क्षमता धेरै बढेर गएको बताए. अन्य अभिभावकहरूलाई पनि आफ्ना नानीहरू एसआइपी अबाकसमा पठाउने उनीहरूले सुझाव दिएका छन्. यो जुन एसआइपी अबाकसको जुन यहाँ इन्स्टिट्युट खोलियो है, त्यहाँदेखि हामीले जान्नमा आएर नानीहरूलाई यहाँ लाउने इच्छा गऱ्यौँ हामी कतिजना साथीहरूले. त्यहाँदेखि आएर बुझ्दै जाँदाखेरि चाहिँ कस्तो रहेछ भने तपाईँ यसले चाहिँ तपाईँको नानीको ओभरअल ब्रेनको इन्टेलिजेन्समा इम्प्रुभमेन्ट ल्याउँदो रहेछ. नट ओन्ली इन नम्बरको नम्बर माने चलाउने नम्बरको फियर क्या, सम्स एडिसन सब्स्ट्राक्सन मल्टिप्लिकेसन डिभिजन मात्रै नभएर यो चिजले चाहिँ ओभरअल कन्फिडेन्ट लेभलमा इम्प्रुभमेन्ट हुँदो रहेछ. त्यहाँदेखि यिनीहरू कन्सन्ट्रेसन जुन चाहिँ स्किल जुन चाहिँ छ त्यसमा डेभलपमेन्ट त्यसमा इम्प्रुभमेन्ट आएको देखेँ मैले. प्लस यिनीहरूको राइटिङ स्पिडमा पनि धेरै प्रोग्रेस मैले देखेँ. साथसाथै तपाईँको अरू जुन चाहिँ पढेको लेसनहरू जुन चाहिँ छ त्यसलाई चाहिँ हाउ टु रिमेम्बर द लेसन नाइसली है, कसरी चाहिँ मजाले याद गर्नु, जस्तो एउटा भिजुअलाइजेसन भन्ने एउटा टेक्निक अब सायद अब फर्स्ट लेभल सेकेन्डदेखि अझै बेसी यो गराउनुहुन्छ होला उहाँले सरहरूले भनेअनुसारले है. त्यो भएको पछि चाहिँ के हुँदो रहेछ भने प्रत्येक चिजलाई उनीहरूले पढेको चिजलाई चाहिँ उनीहरूको दिमागमा नक्सा बनिँदो रहेछ. त्यो नक्सा बनेपछि चाहिँ के भने कुनै पनि टाइममा लेख्दाखेरि स्मुथली लेख्नु सक्छ उनीहरूले. अन्त मैले देख्दा चाहिँ ओभरअल जुन यो सुरु भएको छ एसआइपी एबाकस, अब अरूतिर त धेरै अगाडि सुरु भएको, यहाँ हाम्रो कालिम्पोङमा भर्खर नै सुरु भएको. त्यसले गर्दा यो चिजमा चाहिँ म चाहिँ भन्छु सबैले नानीहरूलाई यसमा लगाउनु चाहिँ मलाई ठिक लाग्यो, किनभने यसले चाहिँ नानीको इन्टेलिजेन्स लेभललाई चाहिँ धेरै इम्प्रुभ गराएर लाँदो रहेछ. आई एम मिसेस प्रमिला सुब्बा, आई टिच इन डक्टर ग्राहम्स होम्स. आई केम टु नो अबाउट द सिप एबाकस लास्ट इयर ओन्ली इन 2017 इन द मन्थ अफ मे. So I brought my child over here, and then the difference I found
before what he was before 2017 and after 2017, there's tremendous improvement in his, like in terms of calculation, in terms of concentration. He, you know, every morning, he like morning as well as the in the evening, he practices for like for 5 to 10 minutes, and then in between this 5 to 10 minutes, he has, you know, he implements all the skills that he has been learning in SIP Abacus. It has also helped in his studies as well. And then I'm really happy with what the instructors are doing, what the director is doing out here. And I would urge the parents in all in Kalimpong to send their children to join SIP Abacus. In a way, like I as a parent, I'm helping my child as an individual to develop in all such skills, okay? And then I also want other parents in our society, especially in the hills, to send their children as well as, you know, to meet differences in our society, because our society lags behind compared to what the society which is in the clean areas, right? So this is my, you know, urgent request to all the parents in the hills, especially in our Kalimpong, to send the children to join SIP Abacus. जनमुक्ति मोर्चा 33 नम्बर समष्टिका युवा अनि नारी मोर्चाका एउटा सभा आइतबार 7 माइल मिलन क्लब परिसरमा सम्पन्न भयो। समष्टि संयोजक विक्की सुब्बा, निरे राई, अनुप छेत्री, सोमप्रसाद प्रधान, महेश प्रधान लगायत वार्ड नम्बर 17, 19 अनि 21 का नगर पार्षदहरूको उपस्थिति रहेको सभामा साङ्गठनिक विषयमा चर्चा गरिएको छ। सभाले युवा मोर्चाका सुरज सुब्बा अनि निखिल तामाङलाई पार्टीको जिल्ला कमिटीमा पठाउने पनि निर्णय लिएको समष्टि युवा मोर्चा सचिव पारङ्गत तिग्गाले जानकारी दिएका छन्। विशेष गरी आज हाम्रा 33 नौ समष्टि युवा मोर्चाद्वारा आयोजित एउटा सानोबाट एउटा जनसभा थियो। यो ठुलो जनसभा होइन, तर एउटा सानो घरेलु सभा जस्तो थियो, जहाँ चाहिँ हामीले क्षेत्रीय शाखा प्रशाखाका प्रतिनिधिहरूलाई बोलाएर यहाँनिर एउटा सभा गर्न खोजेको थियौँ। सभा गर्नको मुख्य उद्देश्य चाहिँ अब सङ्गठनलाई कसरी बलियो बनाएर लाने र भविष्यमा यस सभामा उन्नतिको निम्ति कसरी कामलाई अगाडि बढाउनु पर्ने एउटा सरसल्लाह गर्नु थियो। यसै क्रममा हामीले विशेष गरी विनय तामाङज्यू र अनित थापाज्यूको हात बलियो बनाउनको निम्ति हाम्रा समष्टिका 7 जना कोअर्डिनेटरहरूलाई संयोजकहरूलाई निम्त्याएका थियौँ। तर त्यसमध्येमा 2 जना कोअर्डिनेटरहरू संयोजकहरू आफ्नो व्यस्तताले गर्दाखेरि आउनु सक्नु भएन र 5 जना हाम्रो कोअर्डिनेटरहरू पनि थिए, साथै नारी मोर्चाको सभापति पनि उपस्थित थिए र उहाँका कति प्रतिनिधिहरू पनि यहाँनिर थिए। हाम्रो आजको मुख्य उद्देश्य चाहिँ एउटै हो, अब 33 नम्बर समष्टिलाई साङ्गठनिक रूपमा कसरी अगाडि बढाउने, सङ्गठनलाई कसरी बलियो बनाउने र भोलिको दिनमा आइपर्ने समस्यालाई कसरी समाधान गर्नुपर्ने। विशेष गरी आज हामीले यहाँनिर राख्नु अर्को उद्देश्य चाहिँ के थियो भने, अब जुन प्रकारले यहाँनिर पानीहरू परिरहेको छ, हाम्रो 33 नम्बर समष्टिलाई चाहिँ भन्नु भने एउटा पहिरो आउने जोन भनिन्छ, ल्यान्डस्लाइड जोन भनिन्छ। र ल्यान्डस्लाइड जोन भनेको भोलिको दिनमा कुनै पनि जग्गामा ल्यान्डस्लाइडहरू भयो भने कुन प्रकारले चाहिँ हामीले त्यसलाई समाधान गर्ने, त्यो प्रकार त्यसको निम्ति हामीले सरसल्लाहको निम्ति पनि यहाँनिर हामीले आजको मिटिङ बोलाएका थियौँ। अनि आज हाम्रो विशेष गरी सभाको अर्को उद्देश्य थियो, यहाँनिर एक्जिक्युटिभ बडी हाम्रो फर्मेसन थियो, हाम्रो जम्मा यहाँ युवा मोर्चाको एक्जिक्युटिभ कार्यकारी सदस्यहरूको फर्मेसन पनि थियो।
अनि यहाँबाट आजको दिनमा हामीले डिस्ट्रिक्ट कमिटीबाट दुईजना 33 नम्बरबाट दुईजना प्रतिनिधित्व हामीले पठाएको छौँ, श्री निखिल तामाङ अनि श्री सुरज सुब्बाज्यूलाई, जसले चाहिँ अब 33 नम्बर समष्टिबाट डिस्ट्रिक्ट कमिटीलाई प्रतिनिधित्व गर्नेछ। 33 नम्बर समष्टिको जुन प्रकारले एउटा कार्यकारी सदस्यको र डिस्ट्रिक्ट कमिटी प्रतिनिधित्व फर्म भएको थियो, यो पढ्नको निम्ति चाहिँ हाम्रो युवा मोर्चा सभापति श्री पेम्बा शेर्पाज्यूलाई अनुरोध गर्छ। र आज यहाँ 33 नम्बर अन्तर्गत है युवा सङ्गठनको एउटा साङ्गठनिक सभामा एक्जिक्युटिभ बडीको फर्मेसन भएर गएको छ। र त्यो फर्मेसनमा क्रमैले 19 नम्बरबाट हामीले 4 जना प्रतिनिधि लिएको छौँ, वार्ड 19 नम्बर वार्ड, 20 नम्बर वार्डबाट पनि 4 जना प्रतिनिधि, 21 नम्बर वार्डबाट 4 जना प्रतिनिधि र 17 नम्बर वार्डबाट 2 जना प्रतिनिधि। र क्रमैले त्यसको बादमा हाम्रो खासमेल एरिया बेसी परेको हुनाले 3 माइल 4 माइल डाँडा गाउँ पुर्बुङ छिबो मल्ली 25 धुरे लोअर तनेक अप्पर तनेक है यसरी मल्ली किर्ने गर्दै 8 माइल 7 माइल अप्पर तनेक किर्नेबाट हामीले क्रमैले एक एकजना दुईजना प्रतिनिधि एक्जिक्युटिभ बडीमा फर्मेसनमा लगाएको छ। र साथसाथै हामीले डिस्ट्रिक्ट कमिटीमा पनि हाम्रो प्रतिनिधि पठाउनु परेको हुनाले हामीले जो पहिला नै डिस्ट्रिक्ट कमिटीमा विद्यार्थी मोर्चाबाट पनि काम गरिसकेको व्यक्तिहरूलाई है समष्टिमा धेरै पहिला पनि विगत दिनमा खटेको हुनाले उहाँहरूलाई हामीले डिस्ट्रिक्ट कमिटीमा पठाएको छौँ र उहाँहरूको क्रमैले नाम निखिल तामाङ म्युनिसिपालिटी एरियाबाट हामीले छनौट गरेको छौँ र एकजना हामीले खासमेल एरियाबाट सुरज सुब्बा छनौट गरेको छौँ र उहाँहरूले भोलिको दिनमा डिस्ट्रिक्ट कमिटीसँग तालमेल गरेर 33 नम्बर समष्टिलाई जुन डेभलपमेन्टको कुराहरू हुन्छ है त्यो ल्याउनमा उहाँहरूले हामीलाई धेरै धेरै सहायता गर्छ भनेर सोचेर उहाँहरूले हामीलाई सहायता दिन्छ भनेर उहाँहरूलाई हामीले यो प्रतिनिधिको आज भार उहाँहरूलाई दिएर 33 नम्बर समष्टिको पनि धेरै इस्युहरू माथिसम्म पुऱ्याएर लान्छ भोलिको दिनमा भनेर उहाँहरूलाई यो भार दिएको छ। जैविक प्रमाणपत्र अनि जैविक मानकमाथि एक दिवसीय सचेतना कार्यक्रम 16 माइल दलपचन्द डाकघर परिसरमा आइतबारको दिन सम्पन्न भयो। हिमालयन म्यान्ड्रेट कम्पनीद्वारा आयोजित उक्त कार्यक्रममा सिन्कोना डाइरेक्टर डाक्टर सामेल राई मुख्य रूपले उपस्थित रहेका थिए भने नगरपालिकाका उपाध्यक्ष भीम अग्रवाल, प्रोजेक्ट कोअर्डिनेटर सिक्किम होसियार सिंह शर्मा, अर्ग्यानिक अडिटर गङ्गाराम छेत्री, माधव छेत्री, डाक्टर सरोज गुरुङ आदि विशेष रूपले उपस्थित रहेका थिए। सचेतना कार्यक्रमबारे कम्पनीका एमडी सुजित अहमदले अधिक जानकारी दिए। मेरा नाम धीरेन डोले, मैं वर्ल्ड विजन इंडिया कालिम्पोंग प्रोजेक्ट का प्रोग्राम मैनेजर हूँ और हम लोग 13 NGO मिल के कल और आज ये 2 दिन कालिम्पोंग में डिस्ट्रिक्ट लेवल चिल्ड्रेन क्लब गैदरिंग प्रोग्राम चल रहा है और ये प्रोग्राम का उद्देश्य है डिस्ट्रिक्ट लेवल में चाइल्ड पार्लियामेंट फॉर्म करना और बच्चा लोग अपना राइट्स कैसे हासिल कर सकें और उन लोग चाइल्ड पार्लियामेंट में अपना राइट्स और रेस्पॉन्सिबिलिटी सीखे आज और आने वाला दिनों में कैसे अपना सोसाइटी का अपना नेशन का रेस्पॉन्सिबिलिटी ले सकें वह सब सिखाने के लिए और बच्चा लोग एक रेस्पॉन्सिबल सिटीजन होके बड़ा हो सके वो फैसिलिटेट करने के लिए ये प्रोग्राम हम लोग ऑर्गेनाइज कर रहे हैं। थैंक यू। ये स्टूडेंट लोग है ना बच्चा लोग तो कहाँ कहाँ से आया है? लोग दार्जिलिंग से आया है, सिलीगुड़ी से आया है और कालिम्पोंग डिस्ट्रिक्ट का है। टोटल कितना है? टोटल 200। एक्चुअली मेन उद्देश्य है चाइल्ड पार्लियामेंट फॉर्म करना दार्जिलिंग कालिम्पोंग दो डिस्ट्रिक्ट का मिलकर एक रीजनल लेवल चाइल्ड पार्लियामेंट और चाइल्ड पार्लियामेंट उन लोग अपना राइट्स कैसे एंजॉय कर सके और अपना राइट्स के लिए कैसे उन लोग एक साथ मिल के गवर्नमेंट के पास और एप्रोप्रिएट प्लेस में कैसे एडवोकेट कर सकें और उन लोग सोसाइटी के लिए कैसे रेस्पॉन्सिबल सिटीजन होकर बड़ा होगा और नेशन को इन फ्यूचर कैसे लीड होगा उसके ऊपर उन लोग सीखने के लिए ये प्लेटफॉर्म हम लोग देने के लिए कोशिश कर रहे हैं। काउंसलिंग राइट्स का ऊपर काउंसलिंग चल रहा है और चाइल्ड रिलेटेड इश्यूज चिल्ड्रेन प्रोटेक्शन का ऊपर काउंसलिंग का क्लासेस चल रहा है। ये प्रोग्राम एक्चुअली वर्ल्ड विजन और दार्जिलिंग रीजनल NGO नेटवर्क मिलकर ये प्रोग्राम कर रहा है और इसमें हम लोग बाल सुरक्षा अभियान को चाइल्ड राइट्स के ऊपर क्लास लेने के लिए इनवाइट किया गया है।